त्यहाँ माथि अठाए भने जाँदो रहेछ के। हेलो नमस्ते गुड मर्निङ एभ्रिवान। आज चाहिँ म चाहिँ आजको भोलि गाउँतिर छु अनि मेरो भाइ चाहिँ यहाँ लसुन छोडाउने काम लगाइदिएको। यसलाई चाहिँ मोमो खाने भनिरह नि त। यसले नै भने मोमो खाने भनेर। हिजो अस्तिदेखि भिडियो बनाउँछु भनेको भिडियो क्लिप लिनै भएन। कसले खिचिदिने, कसले चाहिँ मोबाइल समाइदिने हैन। अनि त्यहाँ पछाडि बब्बाल काम गरेको थियो हामीले हिजो र अस्ति चाहिँ, तर भिडियो चाहिँ बनाउन पाएन, भिडियो क्लिप चाहिँ लिनै पाएन। आज चाहिँ मोमो खाने भनेर यहाँ यस्तो छ है। फेरि मोमोको किमा बनाउने मेसिन चाहिँ यो हो के। फेरि गाउँघरको मोमोको किमा बनाउने मेसिन चाहिँ यो हो, अर्ग्यानिक। यता यो काकीले बनाएर रङ्गोली रे। यहाँ रियाज दुरा चाहिँ लसुन छान्दैछ। भुत्ला जति नफाला है। भर्खर बढालेको घर सबै सफा गरेको। अन्त गाउँमा सुरुदेखिको भिडियो क्लिपहरू लिन मन लागेको थियो, तर अफसोस मैले चाहिँ लिनै पाएन है। बिहानभरि यो फुलबारीतिर चाहिँ सफा गरेको। अन्त मम्मा बाबा बुढो छ। त्यही माथि गाउँमा चाहिँ बस्तु बाख्रा भैँसीहरू चाहिँ एकदमै धेरै हुने क्या। अनि सफा गर्न नभ्याउने। अनि दसैँ तिहार जस्तो चाडमा पनि घर भने एकदमै फोहोर। अनि मैले चाहिँ बिहानभरि लागेर उठ्ने बित्तिकै यता झारहरू उखाले। यहाँ फुल पनि कति राम्रो छ भनेको। यो मेरो फेभरेट फुल हो कि। सबै मैले सारेको फुल हो। यो सबै ठुलो कोरोनाको लकडाउन भएको वर्षमा सारेको फुल हो मैले। अन्त यता सबै बाटोहरू चाहिँ सफा गरेको। यो बाटोहरू चाहिँ सब गाउँघरतिर चाहिँ गोडमेल मोलजोल केही हाल्न नपर्ने के। फुलहरू जति सबै आफै अलग्गै सारिदिएपछि त्यतिकै उम्रिने के। कति राम्रो हुने फुलहरू जति। अझ यहाँ झपक्कै फुल थियो। अब झाडु खाल्ने बेलामा अलिअलि त उखालियो नि त। अनि यो सबै बाटो बढालेको है। त्यता त मैले अलिअलि झार च्यात्न भ्याइन। अन्त यता चाहिँ सबै बढालेको त्यहाँ हाम्रो मन्दिर छ। यो पल्लो घरको आमाको घर भयो। अन्त गाउँबाट त्यो माइक्रोबाट झर्ने बित्तिकैको भिडियो क्लिपहरू लिन मन लाग्थ्यो, तर के गर्नु, के काम कति धेरै। अन्त हिजो तिहारको दिनमा हाम्रो चाहिँ यहाँ बाख्री मम्मीले सानो सानो मुने बाबुहरू पाहा है बाबु। एउटा चाहिँ छोरा एउटा चाहिँ छोरी है बाबु। कराएकै यिनीहरू दुध खान नपाएर होला के। आऊ त छोरी मुनि आउनुहोस् त। भयो खानुहोस् जानुहोस्। अन्त कति माया गर्ने हो कि बाख्राको जातले पनि है बाबु। कति माया। कहिले दुधै खान देखाएन कि। यसले खानै देखाएन। ल बाबु दुधै देखाएन कि। ल छिटो चुहिएर गएको यहाँ। यसले देखेकै छैन। ल छिटो खाना कि त। ल भोकै लाएर हुन्छ कि यसलाई। दुध पक्रेर यत्रो भए खाने होइन। अझ यो गोठ सफा गर्नु बाँकी छ कि मैले। हाम्रो यहाँ बाख्री नानीहरू यस्तो राम्री छ। यहाँ मेरो बाख्री नानीहरू आमा कति माया लाग्दो छ नि। कति माया लाग्दो छ। त घर पनि यस्तो सफा गरे कि सलक्कै पारेर राख्यो हामीले। भरे चाहिँ हामी मोमो खाने कार्यक्रम छ। हाम्रो चाहिँ मोमो खाने कार्यक्रम। त्यही भएको भएर यहाँ चाहिँ मेरो चाहिँ घर सफा गर्ने भाग भयो। यिनीहरूको चाहिँ मोमो बनाउने भाग हो के। गाउँको फुल कति राम्रो ओइलिँदा नि होइन। यो फुललाई यस्तो ढोकामा राख्नुपर्छ कि। यस्तो ढोकामा राख्नुपर्छ। कहाँ गयो काँटी नै भेटाइन। काँटी नै भेटाइन त। काँटी नै नरहेछ त्यहाँ। यसरी झुन्डाइदिएँ मैले। यहाँतिर पनि सब सफा गरेको।
बैठा यो त किन हो क्या झाउ लाग्ने भनेको कति वर्ष पुग्यो यो 11 वर्ष पुग्यो 11 वर्षको बच्चाहरू अब 11 वर्ष पुगेपछि चाहिँ निकै अल्छी हुन्छ कि के हो कुन्नी जे गर्नलाई पनि झाउ लाग्यो जे गर्न झाउ लाग्यो त्यहाँबाट हाम्रो हिमाल देख्छ के हिमाल हो भन्ने कुरा चाहिँ थाहा छैन मलाई के हिमाल हो कुन्नी यहाँबाट देखिन्छ कि कति राम्रो हिमाल देख्छ हाम्रो घरबाट साथीहरू कति राम्रो हिमाल देख्छ हाम्रो यहाँबाट कति राम्रो हिमाल देख्छ यो चाहिँ मेरो गाउँ हो चाहिँ हाम्रो बाटो भयो यो हाम्रो घर भयो त गाउँमा चाहिँ घरहरू धेरै नै छ तर यो रुखै रुख भएर सबै घरहरू छेल्ने के दुरा गाउँ हो यो चाहिँ हामी चाहिँ दुरा हो गजलले चोर्ने के रम्ने मेरी माया मैसा थपके बोले यहाँबाट राम्रो देखिन्छ कि हिमाल चाहिँ रुखै रुखले छेल्या हिमाल खिच्न आएको कि कति राम्रो देखिया हिमाल हाम्रो हजुरबा हुनुहुन्छ हाम्रो गाउँको उभिलाको कति राम्रो हिमाल देख्छ तर रुखै रुखले छेल्दियो के सबै रुखले छेल्दियो काका हिमाल खिचौँ भनेर आएको त सबै रुखले छेल्दैछ सबै रुखले छेल्दिँदो रहेछ त्यहाँबाट देख्छ होला झ्याउला हिमाल खिच्न चाहिँ पल्लो बाटो फुपूको घर जाँदाखेरि खिच्नुपर्छ हिमाल चाहिँ अब दिउँसोतिर फुपूको घर जाँदाखेरि खिच्नुपर्छ हिमाल चाहिँ सबै ठिकै छ होला नि त कहिले जाने काठमाडौँ अब कति राम्रो छ नि मेरो गाउँ त सबैलाई आफ्नो आफ्नो गाउँ राम्रो लाग्छ हाँसे सोल्टी गजलले आँखै छोप्ने कति राम्रो छ हाम्रो गाउँ कति राम्रो छ तर आफू बसे जस्तो त नहुने हाम्रो पालामा चाहिँ धेरै केटाकेटीहरू हुन्थ्यो के अन्त केटाकेटीहरूको क्लब पार्टी भन्ने हुन्थ्यो अन्त हामी चाहिँ क्लब पार्टीहरू मिलेर यो छ नि यो झाडीहरू यो बाटोको झाडीहरू चाहिँ हामी सबै क्लब पार्टी भएर एक दिन झारा लगाएर यो सबै झाडी फाड्थ्यौँ के दसैँ लाएपछि तिहार लाएपछि चाहिँ यो सबै हामीले फडाउँथ्यौँ अनि क्लियर गराउँथ्यो तर अब त गाउँमा पनि अब युथहरू कमै हुनु थाल्यो नि त अनि गाउँमा पनि अलि यङ केटाकेटीहरू चाहिँ कम हुनु थालेपछि चाहिँ यसो फोहोर झाडी है गाउँमा सबै बुढो मान्छेहरू मात्र बाँकी छ अन्त कसले सफा गर्नु के अन्त आफूले त आज बल्ल आफ्नो घरको पछाडि सफा गरेर गर्छ त गाउँमा सबै केटाकेटीहरू विदेश सहर बजार पढ्ने लेख्ने जागिर गर्ने अन्त कसले गर्नु को बस्ने गाउँमा अन्त गाउँमा फेरि भविष्य पनि त छैन नि त चाहिँ मोमो बनाउनको सामानहरू रेडी गर्दै रहेछ मैदा तिमी ठुलो भएर के भन्छ अरे अनि एउटा चाहिँ रोनाल्डोलाई त रेनल्डो रे अनि अर्कोले चाहिँ नेमारलाई बिमार रे अनि अर्कोले मेसीलाई मौसी रे मौसी भन्छ रे
मोमोको सामानहरु चाहिँ सब रेडी गरेर हामी चाहिँ फ्रिजमा राखेर फुपूको घरतिर जाने हो गाइज अन्त खाना भन्नु छ तर घाँटी पनि दुखेछ यस्तो धेरै खानेकुरा छ ओ भाइ कोले कहिले खाने हो यो खानेकुरा यता त्यहाँ चिताउनको हैन कति मिठो भाइ गुलियो त्यति बेला 4-5 खाँदा म काठमाडौँ किनेको है अस्ति नै पूजा गर्दा कति खल्लो गुलियै थिएन क्या कति मिठो जग्गा के बेला हुँदै खानु हो कसले पठाएको अमृताहरूको ए आमा टिप्दैछ लास्टै मिठो छ खान्छु म त खान्छु म त अर्को पनि अलिक काँडा रहेछ क्या हो पाकेको चाहिँ खानु पर्यो कोही नानी आँटे रहेछ ठिकै भयो टिप्दिएको नि अलिक काँडा रहेछ क्या यो खान्छु तर अलिक कुहिला जस्तो भएर रहेछ कस्तो मिठो छ लोकल बेलाउती दिउँसो फुपूकोतिर गयो भने उता हिमाल खिच्न पर्छ हिमाल क्या ए पण्डितनीको घर पछाडि एउटा हाल्थे एउटा मैले त कति कचौरी पकाइदिन्छु पाकेपछि त 2 केस पाकेपछि त खाने हो खाने नि अरूलाई पकाएर राख्ने दिए त्यहाँ चाहिँ त नाइटो होस् कि मिठो होस् अहिले अगाडि त कस्तो हुन्छ त मोमो त कति मिठो पाकुम पाकुम भात नि आगोमा छिट्टो पाक्ने के आगोमा त्यो यो मोमो साह्रै मिठो हुन्छ कि त्यही माथि आगोमा पकाएको सब कुरा आज हातले गरे हो नि सब त्यही पनि फेरि आगोको मोमो दाउरामा पाकेको मोमो खाने आज त यस अचारै लागेन कि काकीले मिठो बनाउँछ कि अचार त खतरा बनाउँछ मिक्सरमा पिनेको स्वाद जान्छ जस्तो लाग्छ मलाई त्यो हातले धनिया हालेर काँडे धनिया के जान्छ जोसी भयो पानी हाल्दा हालिने आउँछ अलिकति हाल त त्यसरी फुटाल्यो भन्ने हुँदो रहेछ कि दुईजना खाऊ मैले अलि बाँकी छैन हो नानी खाने ल ल ठिक छ अब यो 3 मिनट जति 3.5 लो यसलाई थालमा खाना कता गयो माइला काका फेरि गयो गाममा है बोला त माइला काका
कोही जस्तो लाग्छ मलाई त म त सिदिन्छ क्या हो केटी हामीले खाना मात्रै म भन्ने सबैलाई बानी भनेको छ फेरि बाँकी ब्रोइलरको बनाएर खुवाऊ कि है हामी गए पनि तातो भएन यिनीहरू यसरी बनाएर खाए हुन्छ त अनि झ्याउ झ्याउ लाग्छ कि है अब किमा पनि काट्नु पर्यो अब कि काट्न नपर्ने भएको गयो दुईजनालाई बाबाले खान्न एक बुढोको किमा बनायो भने ऊ झट्टी खायो बाबाले दिदी खान्न एक दिन मजाले बनायो नमी हड्डी बसेको है यो साला यो आगो नहुने रह्यो मिनट हो कि एक लट हो ए एक लट हो टेन्सन बनाइदियो यत्रै बनाउनु पर्छ खानु होला होला सेला होला खानु अब त त्यो रियादलाई के हो सेला खानुपर्छ कि अनि बल्ल ज्ञान भात अलि बल्ल टोकियो रियाद होइन आऊ होइन लाग्यो फेरि आऊ ममा धन्न बल्ल पुगेस् किमा भएको खाना हौ किमा भएको खाना अहिले किमा बाक्लो भएको खाना हौ क्या अब त्यो बाबा ममालाई चाहना आउनु न चाहिँ क्या यार हाम्रो बाबालाई त मोमोमा इन्ट्रेस्टै लाग्दैन कति खावा डोला ए छिटो छ मजाले मोमो गइसक्यो म त अब मैले अब यो छासा गरेर खाइरहेको छु मजाले खा कान्छी गरेर पो जान्छ त नि खाएर त उडास मर्छ कतै जान मन लाग्दैन आँखामा सियाल सियाल निम्राएको हालिदियो भाइ तर हालिदियो यसलाई किमा छ मजाले भयो अनि म त तातो तातो भन्नै पर्यो नि होइन त त्यसरी नै राख्नु पर्दैन किमा छ क्या आउनु किमा छ क्या झन् रिचेक गरेर मात्रै हाल्छ भाइरलको हुँदैन क्या बस्नुमा घुटामै भयो बाबु बाख्रा घाँसको डाली हालेन हौ हाल्नु न सबैलाई हाल्दै दुईटा कि तीनटा डाली हाल्दै है बाकोलाई त एउटा मात्रै हाल है बिहाकोलाई स्पाइट थप्दै सरू दिदी